ओम नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मताम्। भगवती शक्ति देवीलाई म नमस्कार गर्दछु, जो महादेवी हुनुहुन्छ, जसलाई शिवा भनेर भनिन्छ। त्यस्ती महाशक्तिशालिनी भगवतीलाई सर्वदा मेरो नमस्कार छ। जो प्रकृति स्वरूप हुनुहुन्छ, जसलाई भद्रा भनेर सारा शास्त्रहरूले गुणगान गरेका छन्, भगवती भद्रालाई म नमस्कार गर्दछु। हामीहरू सबै नै नियमपूर्वक भगवती जगदम्बालाई नमस्कार गर्दछौं। वैदिक सनातन धर्मका सम्पूर्ण अनुसरणकर्ता महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण भक्त महानुभावहरू, साधक महानुभावहरू, भगवती जगदम्बाका जो भक्त महानुभावहरू हुनुहुन्छ, सबैमा म हार्दिक नमस्कार प्रकट गर्दछु। आज हामी भगवती जगदम्बाका दिव्य चरित्रहरू लिएर प्रस्तुत भएका छौं। यसभन्दा अगाडि नै भगवती जगदम्बा, जसलाई दुर्गा भनेर भनिन्छ, नवदुर्गा भनेर भनिन्छ, नवदुर्गा तत्वका विषयमा मैले केही प्रकाश पारेको थिएँ। भगवती नवदुर्गा अनन्त ब्रह्माण्डकी अधीश्वरी हुनुहुन्छ। उहाँको स्वरूपलाई वास्तवमा कसैले पनि जान्न सक्दैनन्। तैपनि भक्त साधकहरू भगवती नवदुर्गालाई आफ्नी आमाको रूपमा, आफ्नी माताको रूपमा सधैं उपासना गरिरहनुहुन्छ। त्यसैले भगवती नवदुर्गाको हामीले उपासना गर्नुपर्दछ, आराधना गर्नुपर्दछ भनेर मैले यसभन्दा अगाडि प्रस्तुत गरिसकेको छु। हामी शारदीय नवरात्रको पावन प्रसंगमा उपस्थित भएका छौं। चारवटा पर्वहरूमा शारदीय नवरात्र भगवती जगदम्बिकाका लागि ज्यादै प्रिय यो पर्वको रूपमा लिएको छ। त्यसैले यी शारदीय नवरात्रमा भगवती जगदम्बाका अरू पनि चरित्रहरू प्रस्तुत गरौं भनेर म यहाँहरू समक्ष उपस्थित भएको हुँ। भगवती जगदम्बाका मुख्य 9वटा रूपहरू छन्। त्यसैले यस परम पावन पर्वलाई नवरात्र पनि भन्ने गरिन्छ। ती 9वटा रूपहरू प्रत्येक दिन हामीले भिन्न भिन्न रूपमा भगवतीका भिन्न भिन्न नामहरू लिएर उहाँको आराधना गर्दछौं, पूजा गर्दछौं। भगवतीको अनुष्ठानमा सारा साधकहरू संलग्न बन्ने गर्दछौं। भगवती दुर्गाका 9 रूपहरूलाई शास्त्रमा भिन्न भिन्न नामले चिनाइएको छ। भगवती नवदुर्गाका 9वटा भिन्न भिन्न रूपहरू, नामहरू के हुन् त, त्यसबारेमा हामी यहाँ जान्ने छौं। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पंचमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता, उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मना। जगदम्बिका भवानीका 9वटा रूपहरूलाई शास्त्रमा वर्णन गरिएको छ। प्रथम रूप जो शैलपुत्री हुनुहुन्छ, हिमालय पर्वत की कन्या जो जगदम्बा पार्वती अन्नपूर्णा
हुनुहुन्छ, उहाँलाई नै शैलपुत्री भनेर बताइएको छ। र यी 9वटा भगवतीका जुन रूपहरू शास्त्रमा वर्णिन्छन्, यी रूपहरूको हामीले शारदीय नवरात्रका अवसरमा उपासना गर्नुपर्दछ। आश्विन शुक्ल प्रतिपदाबाट शारदीय नवरात्र प्रारम्भ हुन्छन्। प्रतिपदाका दिन हामी भगवती शैलपुत्रीको आराधना गर्दछौं। त्यसैगरी द्वितीयाका दिन ब्रह्मचारिणीको आराधना गर्दछौं र यसै क्रमले हामी नवमीका दिन सिद्धिदात्री भगवतीको आराधना गर्दछौं र हाम्रा शरीरमा भएका जे जस्ता कस्मलहरू छन्, जे जस्ता अपवित्रताहरू छन्, ती सारा अपवित्रताहरू, ती सारा कस्मलहरूलाई भगवतीको आराधनाबाट हामीले हटाउन सक्छौं। भगवतीको उपासना गरेर सारा अपवित्रहरू माथि विजय प्राप्त गर्न सक्दछौं। किनभने शारदीय नवरात्रलाई आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भनेर पनि बताइएको छ। हाम्रा शरीरमा भएका जे जस्ता आसुर भावहरू छन्, जे जस्ता नराम्रा कुप्रवृत्तिहरू छन्, जे जस्ता कस्मलहरू छन्, ती सारा आसुरी शक्तिलाई भगवती जगदम्बाको दिव्य कृपा, भगवती जगदम्बाको प्रसादबाट हामीले ती आसुरी कस्मलहरूमाथि विजय प्राप्त गर्न सक्छौं। त्यसै हुनाले शारदीय नवरात्रलाई आसुरी शक्तिमाथिको विजय भनेर मानिएको छ। सारा असुरहरूलाई भगवती जगदम्बा भवानीले परास्त गरेर सम्पूर्ण देवताहरू, सम्पूर्ण मनुष्यहरू, अरू जीव जन्तुहरू सबैको रक्षा गर्ने काम भगवतीले गर्नुभएको थियो। त्यसै हुनाले भगवती जगदम्बालाई हामीले 9 रूपमा नवरात्रमा पूजा गर्ने गर्दछौं र यसैबाट हाम्रा सारा दूषित कामनाहरूलाई परास्त गरेर हामीले शुद्ध शिव स्वरूप, शक्ति स्वरूपलाई प्राप्त गर्न सक्छौं। जसरी सारा नराम्रा ती मलहरूलाई प्रवाहित नदीले छोड्दै छोड्दै मलहरूलाई समाप्त गर्दै गर्दै आफ्नो जललाई अत्यन्त स्वच्छ र पवित्र बनाउनुहुन्छ, त्यसैगरी भगवती जगदम्बिकाको आराधनाबाट हामी मानिसहरूमा भएका, हामी जीवहरूमा भएका सारा कस्मलहरू, सारा दूषित भावनाहरू, सारा कुप्रवृत्तिहरू सबै समाप्त भएर अत्यन्त सुप्रवृत्तिको उदय हुन्छ, अत्यन्त पवित्र भावनाको उदय हुन्छ र हामी भगवती नवदुर्गाको परम तत्वको साक्षात्कार गर्न समर्थ हुन सक्दछौं। त्यसैले भगवती शैलपुत्रीदेखि लिएर सिद्धिदात्री सम्मका जो 9वटा रूपहरू नवदुर्गाका रहेका छन्, यी नवदुर्गाको आराधना उपासना गरेर हामीले शरीरका सम्पूर्ण अपवित्रताहरूलाई पवित्र पार्न सक्दछौं। नवौं सिद्धिदात्री द्वारा हामीले आफूमा अमृतको वर्षाको अनुभूति गर्न सक्दछौं र सम्पूर्ण सिद्धिहरूलाई प्राप्त गर्न सकिने, सम्पूर्ण सिद्धिहरू प्रदान गर्ने हुनुभएकी देवी भएको हुनाले नवौं देवीका रूपमा हामीले सिद्धिदात्रीको पूजा आराधना उपासना गर्ने गरेका हौं। यसैलाई शास्त्रले अनुमोदित गरेको छ। सारा वेदादि शास्त्रहरू भगवतीका दिव्य तत्वको रहस्यलाई प्रतिपादन गरिरहनुहुन्छ र यसरी 9 दिनसम्म, नवमीसम्म भगवतीका 9वटा रूपहरूको आराधना उपासना गरेर दशमीका दिन हामी भगवतीको प्रसाद ग्रहण गर्दछौं। भगवतीको प्रसाद टीकाको रूपमा हामी लगाउँदछौं।
भगवतीको प्रसाद स्वरूप जमराहरू धारण गर्दछौं, यसबाट शिव र शक्तिको एकाकारताको अथवा तादात्म्यको बोधको संकेत हामीलाई यहाँ प्राप्त भइरहेको छ। भगवतीको प्रसाद स्वरूप ग्रहण गरेर हामी भगवती स्वरूप बन्नु अथवा शक्ति स्वरूप हुनु नै शिव शक्तिको तादात्म्य हो, शिव शक्तिको तल्लीनता हो, शिव शक्तिको एकाकारता हो। यसैबाट अनन्त आनन्दको अनुभूति हामीले गर्न सक्दछौं र भगवतीको त्यस्तो साक्षात स्वरूपको बोध हामीले गर्न सक्दछौं। यसका लागि भगवती शक्ति तत्वको, जगदम्बा तत्वको हामीले निस्वार्थ भावले सेवा गर्नुपर्दछ, उहाँको आराधना गर्नुपर्दछ, उहाँको पूजा गर्नुपर्दछ र भगवतीको सेवाद्वारा नै उहाँको दिव्य कृपा हामीलाई प्राप्त हुन्छ। भगवती दुर्गा तत्वको भनौं अथवा भगवती पारमार्थिक तत्वको वर्णन नै यसरी सारा शास्त्रहरूले गरेका छन्। विशेष गरी शारदीय नवरात्रमा सप्तशती भनेर जुन भगवतीको आराधना पाठ स्तुति गरिन्छ, मार्कण्डेय पुराणका यी परम पावन चरित्रहरू भगवती जगदम्बिकाको आराधना गर्नका लागि सप्तशतीका रूपमा, सप्तशती चण्डीका रूपमा प्रस्तुत भएका छन्। यिनै चण्डीको पाठद्वारा हामीले भगवती नवदुर्गा जो महालक्ष्मी स्वरूपिणी हुनुहुन्छ, जो महाकाली स्वरूपिणी हुनुहुन्छ, जो महासरस्वती स्वरूपिणी हुनुहुन्छ, त्यस्ती भगवती महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी नवदुर्गाको पूजा आराधना गर्नुपर्दछ र उहाँको दिव्य कृपा स्वरूप हामीले भगवती तत्वको साक्षात्कार गर्न सक्दछौं। त्यसैले भगवती नवदुर्गालाई हामीले पूजा आराधना गर्दाखेरि शारदीय नवरात्रमा 2 वर्षदेखि 10 वर्षसम्मका जो कन्या कुमारीहरू हुनुहुन्छ त्यस्ता कन्या कुमारीहरूको पूजा गर्नुपर्दछ भनेर शास्त्रमा संकेत गरिएको छ। 2 वर्षकी कन्यालाई हामीले शैलपुत्रीका रूपमा पूजा गर्नुपर्दछ। त्यसैगरी 3 वर्षकी कन्यालाई ब्रह्मचारिणीका रूपमा पूजा गर्नुपर्दछ। 4 वर्षकी कन्यालाई चन्द्रघण्टा भगवतीका रूपमा पूजा गर्नुपर्दछ। 5 वर्षकी कन्यालाई कुष्माण्डा भगवतीका रूपमा पूजा गर्नुपर्दछ। 6 वर्षकी कन्यालाई स्कन्द माता भगवतीका रूपमा पूजा गर्नुपर्दछ। 7 वर्षकी कन्यालाई कात्यायनी जगदम्बा स्वरूपिणीका रूपमा पूजा गर्नुपर्दछ। 7 वर्षकी कन्यालाई कालरात्रि भगवतीका रूपमा पूजा गर्नुपर्दछ। 8 वर्षकी कन्यालाई महागौरी जगदम्बाका रूपमा पूजा गर्नुपर्दछ र त्यसैगरी 10 वर्षकी कन्यालाई हामीले सिद्धिदात्री भगवतीका रूपमा पूजा गर्नुपर्दछ र यसरी 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजा गर्नुपर्दछ, जसलाई भगवती नवदुर्गाकै स्वरूपमा पूजा गर्ने यस्तो विधान शास्त्रमा उल्लेख गरिएको छ। यसरी नवरात्रमा भगवती नवदुर्गाको जे जस्तो सामर्थ्यले हुन्छ, जे जस्तो उपायले हुन्छ हामीले उपासना गर्नुपर्दछ, भगवती नवदुर्गाको आराधना गर्नुपर्दछ, कन्या कुमारीहरूको पूजा गर्नुपर्दछ, कन्या कुमारीहरूलाई भगवती नवदुर्गाकै स्वरूपमा हामीले आराधना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। जसले यसरी पूजा गर्नुभयो, भगवती नवदुर्गाको आराधना गर्नुभयो भने उहाँहरूले भगवती नवदुर्गाको दिव्य कृपा प्रसाद प्राप्त गर्न सक्नुहुन्छ। किनभने शक्त्यधीनम जगत सर्वम भनिएको छ। भगवती शक्तिकै अधीनमा चराचर ब्रह्माण्ड, अनन्त ब्रह्माण्ड यसरी रहेको छ। भगवती जगदम्बाकै अधीनमा यो चराचर ब्रह्माण्ड रहेको हुनाले अनन्त ब्रह्माण्डकी अधीश्वरी भगवती पराम्बा हुनुभएको हुनाले उहाँको उपासना गर्ने, आराधना गर्ने नवरात्रलाई हामीले अत्यन्त परम पावन बनाउनु पर्दछ। अत्यन्त पवित्र भएर आफूले जे जस्ता वस्तु सामग्रीहरूद्वारा
भगवतीको उपासना गर्न सकिन्छ, आराधना गर्न सकिन्छ। उहाँको आराधना गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। शक्त्या बिना शिवोपि सबैव भनेर शास्त्रमा बताइएको छ। भगवती शक्तिले रहित भएको त परमार्थ जो शिव भगवान हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, उहाँ पनि शक्तिले रहित हुनुभयो भने त सब नै हुनुहुन्छ, सब बराबर हुनुहुन्छ, शक्तिहीन हुनुहुन्छ। त्यसले गर्दा भगवान पशुपतिनाथलाई पनि जसले सारा शक्तिहरू प्रदान गर्नुभएको छ, त्यस्ती जगदम्बा भवानीको हामीले आराधना गरेर, उपासना गरेर शारदीय नवरात्रलाई अत्यन्त परम पावन बनाऊ र भगवती जगदम्बाको कृपा प्रसाद प्राप्त गर्ने यस्तो किसिमको चेष्टा गरौं भन्दै सम्पूर्ण दर्शक त्यसैगरी श्रोता महानुभावहरूलाई म भगवती जगदम्बाको आराधनामा संलग्न बनौं भन्ने विशेष अनुरोध पनि गर्न चाहन्छु र भगवती जगदम्बाका यी परम पावन प्रसंगहरूलाई म आज यही विश्राम गर्दछु। अरु पनि भगवती जगदम्बाका चरित्रहरू लिएर म फेरि कुनै समयमा यही नवरात्र भित्र उपस्थित हुनेछु र त्यति समयसम्मका लागि यहाँहरूबाट म आज बिदा हुन्छु। मेरा यी सारा वाणीहरू भगवती जगदम्बाका चरणार बिन्दमा समर्पित गर्दछु। ओम जगदम्बा भगवत्यै नमः। ओम देव्यै नमः।